यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी गरिमा विकास बैंक एक्सेस टु ऑल नमस्कार यो हो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्ध छिरिङ मोक्तान उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ समाजशास्त्र र बौद्ध दर्शनका एक अध्येता पनि उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई अब म सिधै विषयमा प्रवेश कसरी गर्छु भने हामीले छोटो अवधिमा धेरै खाले राजनीतिक दल अनि व्यवस्थाको उपयोग गर्यौँ त्यो समग्र उपयोग हेर्दाखेरि र अहिलेको मानिसको जीवनस्तर र मानिसको आकाङ्क्षाको हिसाबलाई हिसाब किताब गर्ने हो भने त्यो आकाङ्क्षालाई पुरा गर्न सकेको पनि देखिँदैन र मानिसमा निराशा र आक्रोश निरन्तर बढ्दैछ यसले कतिपय मानिसहरूलाई के लाग्न थालेको छ भने देश अर्को खतरनाक द्वन्द्वमा प्रवेश गर्न सक्छ यसकारण फजुल खर्च बढोत्तरीमा छ र एक खाले वर्ग नवधनाढ्यको रूपमा देखा परेको छ जो त्यसले आक्रोश अलि बढाउँदै लगेको छ र एकपछि अर्को बेरोजगारको सङ्ख्या थप बढ्ने खतरनाक अवस्थामा देश प्रवेश गरेको छ त्यसकारण यो अहिलेको स्थिति भनेको विकल्पको रूपमा मानिसहरूले खास गरी गरिब दुखी र अलिकति देशभक्तहरूले कम्युनिस्ट हौँ भन्नेबाट जो आश गरेका थिए र त्यसबाट जुन निराशा उत्पन्न भएको छ यो खतरनाक हो भन्ने एकाले दृष्टिकोण राख्दा रहेछन् तपाईँसँग कुरा गर्दा यसकारण रमाइलो राम्रो पक्ष हुन्छ सूचना पनि तपाईँसँग छ र तपाईँ हरेक घटनालाई नजिकबाट बुझ्ने लागत पनि राख्नुहुन्छ यो दृष्टिकोणसँगै अहिलेको स्थिति उपर तपाईँको सुनौ न अलिकति अनि त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु कृपया हजुर धन्यवाद छ एकदम अहिलेको वर्तमान स्थिति नेपालमा एउटा देशले एउटा स्पष्ट निकास नपाइरहेको अवस्था छ नेपालको राजनीतिक इतिहास वा नेपाल निर्माणको इतिहासलाई हेर्ने हो भने हामी जहिले पनि विभिन्न विचारधाराहरू राजनीतिक विचारधाराहरूलाई सापट्टिमा लिएर त्यो सापट्टि विभिन्न माध्यमबाट लिन्छौँ हामी एनजिओको माध्यमबाट डोनरको माध्यमबाट विश्वविद्यालय शिक्षाको माध्यमबाट र ती कुराहरू हामी त्यो हाम्रो समाज हाम्रो देशको लागि कसरी उपयोग गर्न सक्छ भन्ने कुरोको समीक्षा र त्यसलाई हाम्रो आफ्नो स्वमूल्याङ्कन बिना जे भनिएको छ त्यो कुरालाई सहजै त्यस्तै रूपमा प्रयोग गर्न खोज्दाखेरि हाम्रो प्रयोग हाम्रो आकाङ्क्षाहरू सही हुँदाहुँदै पनि त्यसले हाम्रो वस्तुस्थितिलाई छुन सकेन नेपाल सापेक्ष अर्थात् नेपालको आवश्यकतालाई सम्बोधन गर्न या छुन सकेन सकेन कपी पेस्ट गर्दै गयौँ हामी एक्ज्याक्टली यो चाहिँ एउटा यो नेपालमा मात्रै यस्तो भएको छैन अरू ठाउँमा पनि त्यस्तो भएको छ खालि एउटा मात्रै उदाहरण के हो भने अमेरिकामा स्वतन्त्र सङ्ग्राम पश्चात त्यहाँ डेक्लरेसन अफ इन्डिपेन्डेन्स लेख्ने बेलामा फाउन्डिङ फादर्सहरूले राज्य निर्माण राज्यको संस्थापक पिताहरूले धेरै गहिरो चिन्तन मनन गरेका छ 200 वर्ष 300 वर्षसम्म हाम्रो भूमिमा आउने मानिसको लागि कस्ता कस्ता समस्याहरू आउन सक्छ कसरी ती समस्याहरू कसरी हामीले ट्याकल गर्न सक्छ भूरान्तिक परिवर्तनहरू शक्तिको संरचनामा आउने फेरबदल यी सबै कुराहरू एकदम धेरै लामो कालसम्मको होमवर्क गरेर त्यहाँ चाहिँ अमेरिका भन्ने राज्य निर्माण गरेको छ र त्यो डेक्लरेसन अफ इन्डिपेन्डेन्स
म त्यो सबै कुराहरू लिपिबद्ध भएको छ र त्यसै अनुसार कन्स्टिट्युसनमा पनि त्यो लिपिबद्ध भए र समय अनुसार त्यो कन्स्टिट्युसनलाई विभिन्न किसिमको एमेन्डमेन्ट मार्फत त्यसलाई चाहिँ मुलुकलाई इन्ट्याक राखेर एउटा गतिमा लान सके सफल भयो। अन्तर्विरोध र इन्ट्रेस्ट विभिन्न किसिमको स्वार्थहरूको टक्राउ त मुलुकभित्र हुन्छ नै तर त्यसलाई एउटा निश्चित विधिबाट समाधान गर्दै जाने एउटा विधि चाहिँ स्थापित गर्न सक्नुपर्छ। नेपालमा चाहिँ यो बौद्धिक प्रयोग अधिक बौद्धिक प्रयोग एक्सेसिभ इन्टेलेक्चुअल एक्सपेरिमेन्ट्सले गर्दाखेरि हामी चाहिँ एकदम खालि परीक्षण मात्रै बाठा चाहिँ हामी भयौँ। बाठा चाहिँ हामी साह्रै नेपालीहरू बाठो भए गफाडी भयौँ, टोल टोलमा गफ गर्न सक्ने चिया पसलमा गफ गर्न सक्ने चाहिँ भयो होला। तर त्यसले एउटा हामीले ठ्याक्कै लिनुपर्ने कोर्स के हो, कहीँ हामीले ओभरवेल्मिङली हामीले अधिक यो इन्टेलेक्चुअल बरोइङ गरेर बौद्धिक कुराहरूलाई सापट्टि लिएर अधिक बौद्धिकताको अभ्यास गर्दाखेरि हामीले हाम्रो माटो हाम्रो भूमि हाम्रो सभ्यता हाम्रो इतिहास हाम्रो धरोहर हाम्रो निरन्तरता यी सबै कुरालाई हामीले जहिले पनि यसलाई हामीले जहिले पनि तुच्छ मान्यौँ कि यति तुच्छ मान्यौँ कि त्योसँग साइनो कहीँ कतै गाँच्नु पर्दाखेरि लघुता भाषमा गयौँ। अर्थात् व्यवस्था चाहिँ मुलुक सापेक्ष, संविधान ऐन कानुनहरू पनि मुलुक सापेक्षलाई नै ख्याल गरेर र त्यो खास गरी कसको प्रभुत्व या कसको नेतृत्वमा यस्ता संविधान र सिस्टमहरूलाई लागू गर्न सकेको भए, छलफलमा उनीहरूको वर्चस्व स्थापित गर्न सकेको भए त्यसले मुलुकको सोपन आफ्नोपनलाई ग्रहण गर्दै अगाडि लैजान सक्थ्यो र मुलुकले उत्थान उन्नयन गर्न सक्थ्यो र त्यहाँका नागरिक सन्तुष्ट हुन सक्थे भन्ने यहाँको आशय हो। कस्ता मानिसहरूको वर्चस्व रह्यो र फलत यो हामी अभिगतमा पुग्यौँ र कस्तो मानिसहरू त्यो मूलधारबाट च्युत भए फलत आफ्नोपन हामी मुलुक सापेक्ष स्थितिबाट क्रमशः धेरै च्युत हुँदै हुँदै गएको के त्यो अलिक स्पष्ट गरिदिनु त कृपया। यसमा यो यसलाई एउटा प्रक्रियामा हेरौँ। यो मोडर्न स्टेट आधुनिक राज्यहरू स्थापना भएपछि राज्य संरचना र राज्यको अङ्गहरू एपराटसहरू नै सम्पूर्ण मानवीय व्यवहार चिन्तन ज्ञान उनीहरूको साइकोलोजी मनोविज्ञान निर्माणको लागि पछाडिको ड्राइभिङ फोर्स त्यसलाई सेप गर्ने इन्स्ट्रुमेन्ट नै मोडर्न स्टेट भयो। अब स्टेटले जस्तो किसिमको युनिभर्सिटी बनाउन चाहे त्यस्तै किसिमको युनिभर्सिटीहरू बन्ने भयो। स्टेटले जस्तो किसिमको करिकुलम पाठ्यक्रमहरू निर्माण गर्ने पाठ्य सामग्री निर्माण गर्ने भए त्यो स्कुल लेभलबाट नै त्यसरी निर्माण हुने भयो। भनेपछि मानिसको मस्तिष्कमा हुने कन्टेन्टहरू कन्टेन्ट पार्ट नै स्टेटले चाहिँ फिलअप गर्ने भयो। स्टेटले त्यसलाई एक किसिमको आकार दिने भए। यो स्टेटको सबभन्दा ठुलो प्रोजेक्ट हो। संसारभरि मोडर्न स्टेटले आधुनिक राज्यहरूले यही गरेको हो। त्यो सवालको प्रारम्भ चाहिँ युरोपबाट भए। युरोपले आफूलाई विश्व विजेता बनाउनलाई र होमोजिनियस सिटिजन्स एकै किसिमको नागरिक बनाउने योजना युरोपले गरे हो र त्यो होमोजिनियस सिटिजन र विश्व विजेता गर्ने अभिलाषाको लागि उनीहरूले आफ्नो जनतालाई त्यो किसिमले मौल्ड गरेर सिङ्गो जनतालाई नै खालि एउटा व्यक्ति मात्रै होइन कि समग्र जनतालाई नै एउटा धारमा लाने युरोपियन प्रोजेक्ट यो मोडर्नाइजेसन प्रोजेक्ट आधुनिकीकरणको योजना थियो। त्यो योजना युरोपबाट जब बाह्य संसारमा आए गैर युरोपियन समाजमा आए ल्याटिन अमेरिका अफ्रिका एसियामा आए कुनै कुनैले त्यसको अन्धा अनुकरण गरे कुनै कुनैले त्यसको प्रतिरोध गरेर आफ्नै विधि पत्ता लगाए। नेपालमा अन्धा अनुकरण नै यहाँको समस्या हो। अन्धानुकरण अब समस्या के रह्यो भने जो व्यक्तिहरू यो अन्धानुकरण गरिरहेका छन् ऊ सङ्गठित छ, अनुयायी उनको बढी छ, वर्चस्व गाउँदेखि केन्द्र तहसम्म उसले स्थापित गरिसक्यो,
जुन तपाईं दृष्टिकोण राखिरहनु भएको छ त्यो भूमिका सुन्ने अवस्थामा छ। हजुर, जनता र त्यो आम मानिस, मैले दिन दुखी जनताको कुरा गरिरहेको छु, त्यो दिन दुखी जनताले सायद शिक्षाका कारण हुन सक्छ या अरु गरिबी, अभाव, यावत पछौटेपन, यी सबै कारणले सायद त्यो प्रलोभनको पनि त्यो शिकार हुन्छ र तपाईँले जुन दृष्टिकोण राख्नुहुन्छ सायद उसले बुझ्दैन या बुझे पनि तपाईँको निकट तपाईँको भावना अनुकूल ऊ चल्न सक्ने स्थितिमा छैन, त्यो गरिबीका कारण, पछौटे परका पनका कारण, यावत यावत कारणले, यो त समस्या भयो नि त। अब यसमा जब एउटा मुलुकले सही दिशा सम्हाल्न सक्दैन, किनभने समयको गतिको चाल त हामीले रोक्न सक्दैन, मनुष्यको ताकतभन्दा बाहिर कुरा हो त्यो। अब समयको चाल अगाडि बढ्छ, इतिहास त्यही हिसाबले अगाडि बढ्छ, त्यो क्रममा हामी हिस्टोरिकल एक्सिडेन्ट भनौँ वा ऐतिहासिक एउटा ऐतिहासिक परिघटनाबाट हामीले नेपाल भन्ने देश हामीलाई प्राप्त भयो नेपाली जनको लागि, र त्यसको एउटा स्पष्ट नक्सा सहित र उसको वैधता सहित, कानुनी वैधता सहित संयुक्त राष्ट्रसङ्घमा होस् वा छिमेकीहरूको आन्तरिक दस्तावेजहरूमा होस्, कानुनी वैधता सहित र राजनीतिक वैधता सहित पनि हामीले जुन एउटा मुलुक देश हामीले पायो, स्वदेश हामीले प्राप्त गरे, त्यो स्वदेशलाई निर्माण गर्ने स्वदेशी प्रोजेक्ट अहिलेसम्म भएन। फगत के भयो भने केही स्वार्थ समूहहरूको, इन्ट्रेस्ट ग्रुपको, मूलत त्यो इन्ट्रेस्ट ग्रुपहरू विभिन्न रूपमा प्रकट भएको छ। एउटा राणाहरूको परिवारको रूपमा पनि प्रकट भए, त्यो पनि इन्ट्रेस्ट ग्रुप नै हो आफ्नो स्वार्थ समूह, उनीहरू बिचमा पनि स्वार्थको टक्राउ त थिए, समस्या नभएको होइन, त्यही ग्रुपभित्र पनि थिए, तर यस्ता किसिमको विभिन्न कालखण्डमा जुन देखा पर्ने पावर एलिट, शक्ति सम्भ्रान्त र स्वार्थ समूहहरूले देशलाई चाहिँ आफ्नो स्वार्थको लागि दोहन गर्ने एउटा थलो मात्रै बनाए, त्यसको लागि राज्य चाहिँ, अब यो यसमा दुईवटा कुरा हामी स्पष्ट हेर्नुपर्छ, कृपया, देश र राज्य अलग विषय हो, राज्य आर्बिटेरी हुन्छ, मनोमानी चरित्र हुन्छ, देश त प्राकृतिक हुन्छ, त्यो एउटा क्षेत्रफलसँग जोडिएको छ, संस्कृतमा यो दिश धातुबाट आएको देश भन्ने शब्द, बहुत राम्रो, अब त्यसमा अझ हामी स्व भन्ने थप्छौँ, स्वदेश भन्छौँ संस्कृतमा, अझ स्व भनेपछि त्यसको स्वामित्व कसैले लिएको, भनेपछि यो देश जुन हाम्रो छ जसलाई त्यो देशभित्र शासन गर्नलाई राज्य बनाउँछौँ, स्टेट बनाउँछौँ, त्यो स्टेट हाम्रो देश र त्यो माथि स्वामित्व लिनुपर्ने स्व कहीँ पनि मेल छैन कि। अब स्टेट जुन बनायो त्यो स्टेटलाई बियर गर्ने, धारण गर्ने त व्यक्तिहरू हुन्छन्, फेरि त्यो व्यक्तिहरूले त्यो देशप्रति उसको स्वामित्व राख्दैन, ऊ के गर्छ, त्यो देशलाई, देशको स्वामित्व जसलाई राजनीतिक रूपमा सार्वभौमिकता भन्छ, त्यो सार्वभौमिकतालाई ऊ आफ्नो स्वार्थको लागि जहिले पनि ट्रेड अफ गर्छ, त्यसलाई साटफेर गर्छ, कोसँग, आन्तरिक वा बाह्य कुनै पनि शक्तिहरूसँग त्यो साटफेर गर्छ। त्यो हिसाबदाखेरि कि त आधुनिक देशको रूपमा त नेपाल त उभिनै सकेन, उभिनै सकेको छैन, त्यसका धेरै कारणहरू छन् र त्यसमध्ये विभिन्न कारणहरूमध्ये सबैभन्दा ठुलो कारण चाहिँ यो चेतनाको कारण हो, किनभने अन्य कारणहरू वा अन्य चुनौतीहरूलाई समाधान गर्ने पनि मानवीय चेतनाले हो नि, ह्युमन कन्साइन्सले हो नि त, अनि कन्साइन्स चाहिँ हाम्रो खालि अघि भने जस्तै अन्धा अनुकरण गर्ने, कुनै जमानामा काहीँ विश्वमा कुनै ठाउँमा दीर्घकालीन जनयुद्ध भएर यहाँ पनि गर्ने, विश्वको कुनै ठाउँमा के भएर त्यो फेरि यहाँ पनि गर्ने, अनि
त्यसको अन्धा अनुकरण गर्दै अनि त्यो रोमाञ्चक त्यो अन्धा अनुकरण र एक्सपेरिमेन्ट प्रयोगमा कति पुस्ता जाने भन्ने कुरा हामीले निर्कल गर्नुपर्छ। त्यसले चाहिँ के भयो भने त्यो अनुकरण गर्ने हाम्रो यहाँको एलिट इन्टेलेक्चुअल्सहरूलाई बौद्धिक सम्भ्रान्तहरूलाई चाहिँ एउटा एउटा रोमाञ्चक यात्रा भयो होला जिन्दगीको, तर बडी पोलिटिकमा वा वास्तविक तल ग्राउन्डमा भएको जनताको जीवनसँग त त्यो कुरो त कहीँ पनि साइनो स्थापित भएन। नहुँदाखेरि त्यो अन्धा अनुकरण गर्दाखेरि प्रयोग हुने जार्गनहरू शब्दावलीहरू समाजवाद समृद्धि साम्यवाद होइन लोकतन्त्र मानवाधिकार यी त जार्गन न हो शब्द यी त सबै शब्दावलीहरू न हो रिटोरिक। यो जार्गन चाहिँ पहिला यो जार्गन थिए राजनीतिको, अहिले यो रेटोरिक भयो। रेटोरिक भनेको खालि रिपिटेडली भन्ने कुरो मात्रै भयो। अनि त्यो कुराहरू सुन्दाखेरि जनतालाई केही कालसम्म आनन्दित भए हो क्या रे, भनेपछि जनताले हामीले आउँदैछ क्या रे धैर्यता धारण गर्नुपर्ने पो हो क्या रे भनेर मान्छेले धैर्य धारण गरे। तर अहिले हामी त्यो यस्तो पोजिसनमा पुग्यौँ कि अब जनतालाई मिसगाइड गर्ने पोजिसनमा छैन। नगए न त्यहाँ त्यहाँ नपुगे त्यहाँ त्यो अवस्था नरहेपछि त्यो इन्टेलेक्चुअल ब्ल्याकमेलिङ बौद्धिक जनतालाई इन्टेलेक्चुअल्ली ब्ल्याकमेल गर्ने पोजिसन नभएपछि अब सबैको मखुन्डो उत्रिसकेपछि महान साम्यवादी समाजवादीहरूको पनि मखुन्डो उत्रिसके, महान लोकतन्त्रवादीहरूको मखुन्डो पनि उत्रिसके, महान मानवाधिकारवादीहरूको पनि मखुन्डो उत्रिसकेपछि अब सबै कुरा जब ओपन सिक्रेट भयो, अब खुल्ला भए तर पनि सिक्रेट स्थित मेन्टेन गरिरहेछ, त्यस्तो ओपन सिक्रेट भएपछि त्यहाँ कसैले कसैले विश्वास गर्न सक्ने परिस्थिति बन्दैन। त्यो बेला चाहिँ पावर पोलिटिक्स चाहिँ तपाईँको प्योरली कस्तो हुन्छ भने पोलिटिक्स चाहिँ इन्ट्रेस्ट मात्रैको तपाईँको त्यो टक्राउमा नेकेड रूपमा त्यो चाहिँ स्वार्थको टक्राउ चाहिँ बाहिर देखा पर्छ, अनि पावर पोलिटिक्स बाहेक केही पनि हुँदैन। त्यो अहिलेको अवस्था चाहिँ हामी त्यहाँ पुगेका छौँ। जनता त्यो बुझ्ने क्षमता राख्ने अवस्थामा प्रवेश गरिसक्यो हाम्रो नेपाली जन। अब पछिल्लो घटनासँगै यो सबै जो यहाँले भन्नुभयो कथित प्रजातन्त्रको कुरा गर्ने या लोकतन्त्रको कुरा गर्ने अनि समाजवाद हुँदै साम्यवादमा जाने जो आफूलाई कम्युनिस्टको रूपमा जो पहिचान गराउने प्रयत्न गर्छ, गरिब दिनदुखीको हितको कुरा गर्छ, अर्को प्रजातान्त्रिक समाजवादको जो कुरा गर्दथ्यो, त्यो मानिसहरूको त्यो मुहार त्यो तिनीहरूको त्यो पक्षको चरित्र त्यो बुझ्ने क्षमता नेपाली जनले राख्दछ। अब त्यो चाहिँ जनताको मासमा चाहिँ त्यो कुरो तपाईँ हामीले जसरी जसरी ऱ्यासनल्ली बुझ्छ त्यसलाई लजिकल्ली तर्कसहित हामी बुझ्छौँ, जनताको ज्ञान सत्तामा ज्ञान मीमांसामा चाहिँ त्यसरी नै चाहिँ उनीहरूले बुझ्दैन। तर त्यसको इन्ट्युसनल सार त्यसको चाहिँ भाव र सार चाहिँ मानवको चेतनाको माइन्डको चित्तको वा बुद्धिको ताकत प्राकृतिक रूपमा यस्तो हुन्छ कि त्यसलाई त्यसको सार चाहिँ जसले पनि ग्रहण गर्छ। यसको अर्थ क्रमशः क्रमशः मानिसले त्यो क्षमता विकास गर्यो, अब त्यो सारमा भन्ने अर्थ लाग्यो। अनि सार सार ग्रहण गरेपछि के हुन्छ भने कैयन अवस्थामा मानिसलाई जो बौद्धिक रूपमा त्यो मानिसहरूको माइन्ड चाहिँ ट्रेन भएको छैन, इन्टेलेक्चुअलिटीमा ट्रेन नभएको मान्छेले पनि त्यसले सारमा त ग्रहण गर्छ। त्यो गाउँको साना गाउँको एकदम कुना कन्तारामा बस्ने किसानले पनि त्यसले त सारमा त ग्रहण गर्छ, ठिक भएको छैन है भन्ने चाहिँ एकै शब्दमा त्यो सार ग्रहण गर्छ। गरेपछि कहिलेकाहीँ उसको बुद्धिले उसलाई एक कुराहरू ठिकै छ भनेर भने तापनि त्यो एउटा एक किसिमको कन्भिन्सिङ गर्ने आफूले आफूलाई नै सान्त्वना दिने परिस्थितिमा निर्माण गर्न खोज्दाखेरि पनि त्यो भित्री आत्माले बुझेको कुरा चाहिँ के हुन्छ भने होइन यहाँ ठिक भएको छैन भन्छन्। अनि मानिसहरूले एउटा नयाँ गति उत्पादन गर्छ, विरोधहरू गर्न थाल्छ, नयाँ ढङ्गले सङ्गठित गर्छ। यो मान्छे भनेको त अति गतिशील निरन्तर चलायमान हो, यसको एकदम यसको मान्छेको आत्मिक पावर एकदम बलियो हुन्छ। यो आत्मिक पावर भनेर भन्नु भने सब्जेक्टिभ फ्याक्टर भनौँ न, उसको चिन्तनको फ्याक्टर चाहिँ एकदमै गतिवान हुन्छ। यो ब्रह्माण्डमा जे पनि निर्माण गरेको छ त्यो मान्छेको चिन्तनको पावरमा चिन्तनको शक्तिले निर्माण गरेको हुन्छ। त्यो शक्ति यति बलवान हुन्छ कि त्यो त्यसलाई रोक्नै सक्दैन। त्यो चिन्तन जब उसलाई अनुभूत हुन्छ यो यस्तो है भनेर अनुभूत हुन्छ,
अनुभूत भएको फ्र्याक्सन अफ सेकेन्डबाट नै उसले नयाँ विकल्पको लागि त्यो माइन्ड चाहिँ त्यो चिन्तन चाहिँ काम गर्न थाल्छ। त्यो हिसाबले पछि उसको व्यवहार, उसको बाँकी भौतिक सेटअप, फिजिकल सेटअप त्यो अनुसार हुन्छ। मित्र त्यस्तै हिसाबले छान्छ, घर त्यस्तै किसिमको बनाउँछ, पुस्तक त्यस्तै किसिमको खरिद गर्छ। त्यो टोटल उसको कस्मोलोजी चाहिँ उसको चिन्तनद्वारा निर्धारण हुने हुनाले अहिले नेपालमा, अहिले नेपालको एउटा सारमा नेपाली जनतामा के एउटा चिन्तन भएको छ भने, यी सबै हामीले हिजो मानेका नायकहरू, महानायकहरू, राजनीतिका, तपाईँको व्यापारका, बिजनेसका, पब्लिक स्पेयरमा, पोलिटिकल स्पेयरमा र इकोनोमिक स्पेयरमा हामीले जति पनि नायक मानेका थिए, जो नायकहरूले हामीलाई मुक्ति दिन्छ भनेर हामीले उनका पछाडि चाहिँ गएका थिए, यिनीहरू चाहिँ न्यूनतम खलनायकी गुण पनि छैन रहेछ भने जस्तो पो अनुभूत भयो अहिले नेपाली जनलाई। त्यो बुझ्न थाले नेपाली, त्यो बुझ्दछन् एकदम। त यसको अर्थ हामी त्यो ठाउँमा अहिले प्रवेश गरेछौँ, अब अर्को अवस्थामा नेपाल प्रवेश गर्छ, यथास्थितिमा रहँदैन, र जुन देखिएको जुन राजनीतिक अवस्था छ यो अस्थिर अवस्थामा छ, अर्को स्थितिमा प्रवेश गर्छ भन्ने अर्थ लाग्यो नि त। यसमा यो ठ्याक्कै अहिलेको वर्तमानको पावर कन्फिगरेसन, शक्तिको विन्यास र शक्तिको व्यूहलाई हेर्नु पऱ्यो अहिले। यो प्रश्नको जवाब दिँदाखेरि चाहिँ वर्तमानमा, अब भविष्यको, भविष्यमा त्यहीँभित्र वर्तमानको गर्भभित्र नै भविष्यको कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो पनि हामीले अहिले थोरै कुरा गरौँला। तर वर्तमानमा प्रत्यक्ष के छ त भन्दाखेरि, प्रत्यक्षमा शक्तिको व्यूह जुन छ र जसरी शक्ति विन्यास भएको छ, त्यो विन्यासलाई हेर्दाखेरि चाहिँ अहिले खड्ग प्रसाद ओलीले जुन कदम चाल्यो त्यो कदममाथि चुनौती कतैबाट पनि छ जस्तो मलाई लाग्दैन। अहिलेको यो राजनीतिक यो तस्विरको कुरा गर्नुभयो, पछिल्लो स्थिति तस्विरको कुरा गर्दै भनेपछि, यदि कसैले त्यहाँ तुरुन्तै इमिडिएटली त्यो चुनौती खडा नहुने, त्यसको चुनौती पनि छ। खड्ग प्रसाद ओलीले, प्राइम मिनिस्टर खड्ग प्रसाद ओलीले चालेको कदमलाई चुनौती पनि छ, इमिडिएट चुनौती पनि छ, तर त्यो सन्तुलनको सवालमा छ। त्यो सन्तुलनलाई, शक्तिको सन्तुलनलाई उनले राम्रै मेन्टेन गर्यो भने, सुरुवातमै उनले जुन फ्रेमवर्कमा शक्तिलाई राखेको थिए, जुन फ्रेमवर्क निर्धारण गरेर, उनी त पहिला अर्कै फ्रेमवर्कबाट चलिरहेको थियो, पछि त्यो फ्रेमवर्कले उनले अल अफ सडन होइन कि कन्सियसली, त्यो एकदम अल अफ सडन गरेको विषय होइन, अचानक होइन, होइन, त्यो एकदम योजना, त्यसको तयारी भित्रभित्र सूक्ष्म रूपमा गर्दै थियो, किन यो आवश्यक पर्ला भन्ने उनको हाइपोथेसिस थियो। उनको आफ्नै बुताले गर्दै थियो कि कसैको, त्यसमा त पुरा एपराटस सबै लाग्छ नि त। शक्तिको शक्ति त एक्जिक्युट हुँदाखेरि त एपराटसबाट एक्जिक्युट हुने नि त। त्यसले गर्दा त्यो एपराटसहरूमा पनि यो कुरा त बोध भएको थियो, त्यो सबै शक्तिको एपराटसहरूको भावनाको प्रतिनिधित्व गर्ने नै प्राइम मिनिस्टर हो, प्रेजिडेन्ट हो। तर प्राइम मिनिस्टर प्रेजिडेन्ट एक्लै त केही पनि होइन, त्यो त सिङ्गो एपराटसले त्यहाँ बनाएको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने, त्यो एपराटसहरूमा पनि इन्डिभिजुअल स्वतन्त्र मानिसहरू रहँदाखेरि उनीहरूको स्वतन्त्र विवेक र त्यो प्राइम मिनिस्टर वा प्रेजिडेन्टको इच्छाको बिचमा पनि कन्फ्लिक्ट सिर्जना हुन्छ। त्यहाँ हामीले जस्तै संविधान, सर्वोच्च अदालतले संसदको पुनर्स्थापनाको बेलामा त्यो देखेँ नि त, एउटै भोइस भएन नि त्यहाँ त। तर त्यसलाई करेक्सन गर्ने अर्को विधि ल्यायो फेरि, यो त खेल त मजाले खेलिरहेछ नि त। यो सबै खेलमा हेर्दाखेरि जहाँ म पीडित भएँ भनेर कमरेड प्रचण्डले वा माधव नेपालले भनिरहेछ, उहाँहरूले यस यो शक्तिको वर्तमान व्यूहलाई अहिले नै भत्काउने ताकत उहाँहरूसँग छैन। भविष्यको लागि बीजारोपण गर्ने स्वतन्त्रता त कुनै पनि नागरिकलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ, भविष्यको लागि। तर तत्काल चाहिँ त्यो शक्तिको व्यूह भत्काउने ताकत उहाँहरूसँग छैन, त्यो ताकत चाहिँ बाहिरै छ, देश बाहिर छ, अनफर्चुनेटली देश बाहिर छ, अनफर्चुनेटली दुर्भाग्य। हामीले कस्तो खालको सिस्टम ल्यायौँ जुन ताकत अर्कोले चाहिँ भत्काउन सक्छ, हामी आफै चाहिँ सकिरहेका छैनौँ। म यहाँलाई अलिकति यो ताजा स्थितिकै अलिकति म ध्यान आकृष्ट गराउँछु। त्यसो भए संविधान हामीले जारी गऱ्यौँ, चुनाव भयो, 72 सालमा संविधान जारी भयो, चुनाव भयो, चुनावले एउटा के दृश्य देखायो भने, विकल्पको रूपमा कम्युनिस्ट हौ भन्नेहरूलाई झन्नै दुई तिहाई बहुमत निकटको स्थितिमा प्रवेश नेपाली जनले गराए। किन गरे भन्दा, काङ्ग्रेस हिजोका दिनमा प्रयोग भएको पञ्चहरू पनि देखिसकेको,
कम्युनिस्टहरू चाहिँ तुलनात्मक आफूलाई देशभक्त हौ भन्ने र गरिब दिनदुखीको रात उत्थान उन्नयनमा काम गरेको दाबी गर्ने त्यसकारणले र यो जुन नाकाबन्दीको सवालमा केपी शर्मा ओलीको स्ट्यान्डलाई काहीँ न काहीँ नेपाली जनले ग्रहण गरे तर परिणाम त कम्युनिस्टहरू बीचको आन्तरिक द्वन्द्व एकता अनि आन्तरिक द्वन्द्व चीन पनि कता कता लपेटिएको त्यो स्थितिमा एक हिसाबले चीन अलिक बदनाम पनि यसकारण भयो दुईटा कम्युनिस्ट पार्टी मिलाउने फेरि ऊ असफल भएको कुरा भारत प्रबल भएको कुरा यसरी व्याख्या हुन थालेको छ पछिल्लो राजनीतिमा अब सवाल केपी ओलीको निरन्तरताको जुन कुरा छ यदि माधव कुमार झलनाथ खनाल लगायतको समूहले राजनीतिक निर्णय नै गर्यो भने याउ र हुतीका साथ ओलीको सरकार अब प्रचण्डले फिर्ता लिने कुरा एउटा ठाउँमा छ किनभने उनले स्वभावैले सरकारलाई दिएको समर्थन फिर्ता लिने ठाउँ छँदैछ यथेष्ट ठाउँ तर त्यो ह्याउ र हुतीका साथ म अलग ढङ्गले जान्छु भनेर एउटा राजनीतिक महत्त्वपूर्ण निर्णय गरे भने ओलीको निरन्तरता कहाँबाट सम्भव छ के काङ्ग्रेसले बोकेर हुनसक्छ या जसपाले मात्रै बोकेर पनि हुनसक्ने काङ्ग्रेस जसपाले चाहेर पनि माधव नेपालहरूको सहयोग पूर्ण रूपले असहयोग हुने स्थिति भयो भने त्यहाँ यो सरकार गिर्छ त्यसपछि एउटा अर्को स्थितिमा प्रवेश गर्न सक्ने स्थिति देखा पर्छ यो तस्विर हेर्दाखेरि त्यो कसरी यो यसले निरन्तरता पाउँछ भन्ने आधार तयार गर्नुभयो बताउनु त हजुर एकदम महत्त्वपूर्ण छ यो धेरै महत्त्वपूर्ण विषय भयो पोलिटिक्सलाई आर्ट एन्ड ल दुईवटा भागमा विभाजन गरेन त्यसको कला र तपाईँको कानुनको योग हो पोलिटिक्स किनभने पोलिटिक्समा सबै कुरा चेतनाले निर्धारण गर्ने भएको हुनाले कन्सियसनेस विचारले निर्धारण गर्ने भएको हुनाले त्यो कलात्मक हुन्छ त्यो एस्थेटिक पार्ट हो त्यो पोलिटिक्सको सौन्दर्यता र कलात्मक पक्ष हो र फेरि यसलाई परिचालन गर्ने यसलाई नियमन गर्नलाई फेरि कानुन चाहिन्छ कानुन थोरै रिजिड हुन्छ अब अहिले तर विकल्पको कुरा गर्दाखेरि जहिले पनि विकल्पको प्रारम्भ चाहिँ राजनीतिको एस्थेटिक पार्टले विचारधाराले विकल्प जन्माउँछ तर त्यो विकल्पलाई प्रयोगमा ल्याउँदाखेरि त्यसलाई फेरि निश्चित कानुनले विधि विधानले त्यसलाई नियमन गर्ने अनुगमन गर्ने नियमन गर्ने संसारभरिको हजारौँ वर्षदेखि चलिआएको प्रचलन हो अब अहिले जुन किसिम जुन कलात्मक पाटो प्रयोग गरेर विचारधाराको सौन्दर्यता र कलात्मकता र दार्शनिकीलाई प्रयोग गरेर नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेको थियो त्यसमा सङ्कट आयो त्यो सङ्कट निर्माण हुँदाखेरि त्यसको डेफिसिट कसले क्यारी गर्ने त्यो सङ्कटको घाटा कसले बोक्नुपर्ने भयो भन्दाखेरि कमरेड प्रचण्डले दुईवटा अध्यक्षमध्ये एउटा अध्यक्षले बोक्नु भयो डेफिसिट प्रचण्ड जस्तो महानायक क्रान्तिका महानायक भनेर भनिएका र पोट्रे गरेका प्रोजेक्ट गरिएका व्यक्ति र केही हदसम्म हो पनि जुन परिवर्तनमा उनको भूमिका अहम रह्यो र सरदर नेपालमा एउटा साधारण गाउँबाट उदय हुने मानिस प्रचण्डको हाइटमा पुग्ने अवस्था त्यो एकदम रेयर कुरा हो त्यो अवस्थामा पुग्दाखेरि पुगिरहेको मान्छेले आजको पोलिटिक्सको नेकपाको जुन वैचारिकीको असफलता त्यहाँको सौन्दर्यता र वैचारिकी र एस्थेटिक पार्टको असफलताले असफलताको डेफिसिट उनले किन बोक्नु पर्यो यो प्रश्नको जबसम्म हामीले ठिक जवाब निकाल्न सक्दैनौँ किन डेफिसिट त हिजो हारेका प्रचण्डको लाइनमा आएका भनेका नेकपा एमालेले बोक्नुपर्ने हो नि त एकदम वान लाइन स्टोरी हेर्ने हो भने त एक धारमा हेर्ने हो भने त किनभने एमालेका साथीहरू त हिजो नै बहुदलीय जनवाद जनताको बहुदलीय जनवादको नाममा राजतन्त्रलाई स्वीकारेर गणतन्त्रको लागि भविष्यको कुरा हो भनेर थाँती राखेर अगाडि बढेको शक्ति हो यो दुईवटा कम्युनिस्ट शक्तिहरूको बिचमा जो एउटा बहुदलीय जनताको बहुदलीय जनवाद र एक्काइसौँ शताब्दीको जनवादको बिचको जुन विचारधारा बोकेर बसेको दुईवटा कम्युनिस्ट शक्तिहरूको बिचमा एकता हुँदाखेरि कुन वैचारिकमा त्यो एकता भएको थियो र त्यो वैचारिकले एकतालाई कुन राजनीतिले र कुन वैचारिकले त्यो दुइटै हुन्छ
कुन वैचारिक र कुन राजनीतिले त्यसलाई टिकाएको थियो भन्दाखेरि त्यो कुरा त्यो राजनीतिकी र वैचारिक असफल भएपछि जब त्यो एकता टुट्यो टुट्दाखेरि प्रचण्डले चाहिँ त्यसको डेफिसिट किन बोक्नुपर्ने अवस्था आयो त त्यो कुरो महत्त्वपूर्ण कुरा छ त्यो डेफिसिट उनले किन बोक्नु पर्यो भने उनले यस्तो युद्ध गरेको थिए 21 औं शताब्दीमा 20 औं शताब्दीको अन्त्यमा र 21 औं शताब्दीमा उनी यस्तो युद्ध संसारको अगाडि गर्दै थियो जुन युद्धलाई संसारले वर्ल्ड इस्टाब्लिसमेन्टले विश्व संस्थापनले अमेरिका केन्द्रित विश्व संस्थापनले डेमोक्रेटिक संस्थापनले लोकले आतंकवादी र कम्युनिस्ट अल्ट्रा मार्क्सिस्ट अल्ट्रा माओइस्ट कम्युनिस्ट भनेर बनाएको थिए खालि आतंकवादी मात्रै थिएन कम्युनिस्ट पनि थियो उनको पछाडि जो दुईवटा कुरा थिए जुन विश्व संस्थापन पुँजीवादी विश्व संस्थापन छ त्यसको लागि कम्युनिस्ट पनि अस्वीकार्य हुन्छ र आतंकवादलाई उनीहरूले विभिन्न आफ्नो स्वार्थको लागि बेला बेलामा प्रयोग गर्थ्यो र तर सन् 9/11 ट्विन टावरमा आक्रमणपछि आतंकवाद विरुद्ध त युद्धै गरेको अवस्था थियो जबकि त्यही एलटिटिईलाई आतंकवाद भनेको थिए तर हेडक्वार्टर चाहिँ लन्डनमा राख्न दिएको थियो नि त त्यो त प्रयोग थियो नि त यो ग्लोबल फोर्सको त आफ्नो आफ्नो प्रयोग हुन्छ नि तर 9/11 पछि एलटिटिईलाई लन्डनको हेडक्वार्टर पनि बन्द गराए र वार्तामा बस्न लगाएर टोकियोमा दुई चार चरणको वार्ता पनि भयो त्यो वार्ता असफल भइसकेपछि अनि एलटिटिई त समाप्त भएर गयो त्यो तपाईँको के अरे यो अमेरिकाको वार अगेन्स्ट टेरोरिज्मको कोप भाजनमा एलटिटिई फस्यो तर वार अगेन्स्ट टेरोरिज्मले टार्गेट गरेको पुष्पकमल दाहाल चाहिँ रेड कार्पेटमा त्यही अमेरिकी डिफेन्स एकाडेमी र भारतीय डिफेन्स एकाडेमीमा ग्रेजुएट गरेर ट्रेनिङ लिएर आएको आर्मी नेपाली आर्मीको जर्नलहरूको जेनरल्सहरूको सल्युट खाँदै रेड कार्पेटमा कसरी आयो होला अब यो महत्त्वपूर्ण यहाँले अब यहाँ धेरै महत्त्वपूर्ण कुरा होइन त्यो प्रचण्डको आत्मगत इच्छा र जनयुद्धमा जनताको सहभागिता आन्तरिक शक्ति बिल्ड जसरी जनताको रगत बलिदानले जुन आन्तरिक शक्ति प्रचण्डले पार्टीगत सङ्गठित शक्ति बनाएको थियो त्यो सङ्गठित शक्तिको बलमा मात्र यो भाग हो त होइन नि उनको चातुर्यता अथवा उनको क्षमता उनको तागतले मात्र यो भएको होइन उनको चातुर्यतालाई स्पेस दिने अर्को पाटो पनि त चाहे नि कसरी सम्भव भयो त्यो बताइदिनुहोस् त जसलाई टेरोरिस्ट भनिएको थियो ओल्डको जो संस्थापन पक्षले जो डेमोक्रेटिक एउटा धारको नेतृत्व गरिरहेको विश्वले र त्यो टेरोरिस्ट मात्रै भनेको थिएन त्यो चाहिँ अल्ट्रा कम्युनिस्टहरू माओइस्टहरू हुन् भन्ने जो दृष्टिकोण राख्थ्यो र स्वाभाविक ढङ्गले नकारात्मक थियो त्यो त्यो विश्व शक्तिशाली विश्व तर कसरी पुष्पकमललाई त्यो अवसर प्राप्त भयो र यो सारा परिवर्तनको नायकको रूपमा यहाँले भने चाहिँ रेड कार्पेट ओछ्याएर उनी सबको सल्युट खाने अवस्थामा प्रवेश गरे कुन बुताले कसले प्रेरित गर्यो कसले ठाउँमा प्रवेश गरायो एकदम महत्त्वपूर्ण पोइन्ट छ त्योभन्दा अगाडि एउटा एक सेन्टेन्स जोड्छु प्रचण्ड पथ र साइनिङ पथ एउटै हो पोलिटिकल्ली को पेरुको साइनिङ पथ डाक्टर अभिमेल गुजमान गुन्जालो साइनिङ पथ र प्रचण्ड पथ एउटै हो तर साइनिङ पथ चाहिँ जेलमा सडेर मर्नुपर्ने प्रचण्ड पथ चाहिँ रातो कार्पेटमा त्यो पनि वार अगेन्स्ट टेरोरिज्म भएको पिरियडमा रातो कार्पेटमा त्यही जसले वार टेरोरिज्म विरुद्ध वार गरेको वार सुरुवात गरेको थियो तिनीहरूले तालिम दिएका नेपाली सेनाका जेनरल्सहरूको सल्युट खाँदै हिजोको दुश्मन होइन वर्ग दुश्मन जुन कार्पेट ओछ्याएर आयो रेड कार्पेटमा हिँड्न पाए पावरको त्यो कुराको एउटै मात्रै पोइन्ट कहाँ थियो भने त्यहाँनिर चाहिँ नेपालको त्यो बेला आन्तरिक राजनीतिमा गिरिजाप्रसाद कोइरालाले त्यो लिबरल डेमोक्रेटिक्सहरूको प्रतिनिधित्व गरिरहेको थियो जुन ग्लोबल फोर्स छ वर्ल्ड एलिट छ विश्व सम्भ्रान्तहरूको शक्तिको प्रतिनिधित्व त गिरिजाबाबुले नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले गरिरहेको थियो आन्तरिक रूपमा त्यसमा त्यो भनेपछि मूलत अमेरिका र भारत गिरिजाबाबुसँग टोटल इन्गेजमेन्टमा थियो र अर्को पाटो जङ्गलमा प्रचण्डजी थियो
जनता को बलिदान को कारण सांगठनिक ताकत बनाको थियो तो क्रस गर्न सक्थ्यो वार अगेन्स्ट टेरोरिज्म साँच्चीको प्रयोग गरेको भए प्रचंड को सांगठनिक ताकत मजाले क्रस गर्न सक्थ्यो त्यसले डेथ टोल हिंसा र मृत्यु को संख्या बढाउँथ्यो त्यो एउटा खतरा थियो त्यो प्रति सबै शक्तिहरू संवेदनशील थियो फेरि त्यो प्रति सबै शक्तिहरू संवेदनशील थियो प्रचंड कति संवेदनशील थियो मलाई थाहा छैन तर बाकी अन्य चाहिँ संवेदनशील थियो नेपाल आर्मी पनि त्यसमा संवेदनशील थियो धेरै नोक्सान नरसंहार हुनु हुँदैन धेरै नरको मानिसको क्षति हुनु हुँदैन भन्ने संवेदनशील थियो दरबार पनि संवेदनशील थियो प्रचण्डले म पनि त्यो विषयमा संवेदनशील छु भन्छन् तर कति थियो हामीलाई थाहा छैन त्यो उनको मनोविज्ञान स्टडी गर्नुपर्छ अब त्यसपछि यो ग्लोबल फोर्सेसहरुको ग्लोबल फोर्सेस र त्यसलाई नेपाल भित्र फेसिलिटेट गरिरहेको त्यसको इन्टर्नल मोनिटरिङ गर्ने पावरको त मोनिटरिङ गर्ने फ्याक्टर चाहियो नि त इन्टर्नली त्यसलाई मोनिटरिङ गरिराखेको गिरिजा प्रसाद कोइराला सबभन्दा अग्लो मान्छे ठुलो टावर जसले ग्लोबल फोर्सको एनर्जीको टावरलाई यहाँ टिप्थ्यो त्यो टावरको मन बदल्यो एउटा पोइन्टमा गएर त्यो पोइन्टमा गएर उनको मन कहाँ बदलेको छ भने एउटा ज्ञानेन्द्रले उनीमाथि गरेका केही पर्सनल मिसबिहेभले उनको मन बदल्यो दोस्रो उनलाई चाहिँ जीवनकालमा बिपी भन्दा अलग हुने एउटा राजनीतिको राजनीतिक तृष्णाले काम गर्यो राजनीतिक चीज चाहिएको थियो तत्त्व चाहिएको थियो त्यो बिपी भन्दा अग्लो हुने अझ माथिल्लो तहको हुने दाई भन्दा अलग हुने म माथिल्लो हैछ अर्को चीज चाहिएको थियो त्यो उसको वैयक्तिक इच्छा थियो होला त्यसलाई प्रभोग गर्ने त्यो कुरालाई बढावा दिने काम चाहिँ ज्ञानेन्द्रको व्यवहारले उसलाई गराइदियो त्यो मनमा भएको इच्छालाई इग्नाइट गरिदिन्छ नि आगो लगाइदिन्छ नि त आगो झोस्ने काम चाहिँ ज्ञानेन्द्रको व्यवहारले गर्यो र त्यहाँनिर नेकपा माओवादीले वाजपेयीजीलाई लेखेको चिठीले त्यसको बाटो खोल्दियो वाजपेयीलाई अटल बिहारी वाजपेयीले लेखेको चिठी यद्यपि चिठी सबैले लेखेको थिए तर तपाईँले पाएको तपाईँको छोराले तपाईँले पनि चिठी लेख्नु सक्छ मलाई पनि चिठी लेख्छ तर तपाईँले लेखेको चिठी र मैले लेखेको चिठीमा त क्वालिटेटिभ अन्तर हुन्छ नि त हो त्यस्तै हुन्छ नि शब्द एउटै हुनसक्छ होइन त्यसले गर्दा स्वाभाविक रूपमा वाजपेयीजीले जुन चिठी लेखाएको थियो त्यो चिठीले एउटा वातावरण बनायो त्यो वातावरण बनाउनलाई प्रचण्डजी र बाबुरामजीहरू चतुर भए साइनिङ पाथको गोन्जालो भन्दै उनीहरू स्मार्ट देखिए त्यस मामलामा त्यो मामलामा होइन वा पिलु भिराई प्रभाकरण भन्दै स्मार्ट देखिए भनेपछि अब त्यसपछि उनीहरूले विश्व परिस्थितिमा भएको फेरबदललाई आफ्नो सेफ ल्यान्डिङ आफू पावरमा इमर्ज गर्ने कुरालाई उनीहरूले इमिडिएटली क्यापिटलाइज गर्न सक्यो त्यो विषयमा बाबुरामजी र प्रचण्डजीको स्मार्ट चतुर्यता र क्षमता मान्नुपर्छ लिडरसिप क्षमता तर अटल बिहारी वाजपेयीलाई लेखिएको चिठीको केही सार पनि सुनाइदिनुहुन्छ त्यो सार चाहिँ मलाई थाहा छैन ठीक छ तर मुख्य गरी उहाँहरूले भनेको थियो चाहिँ हामी इन्डियन इन्ट्रेस्ट वा नेपालमा जुन स्पेसमा नेपालको पोलिटिक्स हाल पर्यन्त चलिरहेको थियो तत्कालीन समयमा त्यो कुरालाई हामी बदल्ने कोसिस गर्ने छैनौँ भन्ने नै उनीहरूको प्रमिस थियो पनि पोलिटिक्सको त एउटा धार हुन्छ नि त राजनीतिको नेपालको पोलिटिकल डिएनए भनेको डेमोक्रेटिक हो र त्यो इन्डियासँग जोडेर भएको डेमोक्रेसी हो त्यो स्पेस त्यसरी एक्सप्यान्ड भएको छ नि त्यो कुरामा हामी बदल्ने कोसिस गर्दैनौँ यद्यपि युद्धकालमा त त्यसलाई तपाईँको विस्तारवाद साम्राज्यवाद अनेक भनेर जनतालाई उत्तेजित बनाउनले अनेक शब्द प्रयोग गरे तापनि त्यो खालि त्यतिसम्म मात्रै हो त्योभन्दा पर हामी राजनीतिमा यो है भनेर भनेको थिएँ त्यो कुरालाई इन्डियाले विश्वासमा लियो इन्डियाले प्रचण्ड र बाबरम वा नेपालका वामपन्थी कम्युनिस्टहरूमाथि विश्वास गरेको थिएन विश्वास त थिएन यिनीहरू कुनै पनि बेला धोका दिन सक्ने जन्तु हो भन्ने कुरो उनलाई थाहा थियो तर इन्डियाको एउटा इन्ट्रेस्टको लागि विश्वास गरेको जस्तो गर्यो के इन्ट्रेस्ट त्यो इन्ट्रेस्ट भनेको राजतन्त्रलाई विदा गर्ने इन्ट्रेस्ट राजतन्त्रलाई विदा गर्ने इन्ट्रेस्ट इन्डियाको किन रह्यो त्यो के स्वार्थ के कारणले उनीहरू राजतन्त्रको विदाईको पक्षमा उभिएका हुन सक्छन् त्यसका पछाडि चाहिँ धेरै केही हिस्टोरिकल अनुभवहरू ऐतिहासिक अनुभवहरू राजतन्त्र र भारतको बिचको अनुभवहरू पनि त्यहाँ कारण छ मुख्यत यसको राजनीतिको अघि मैले भनेको यो एस्थेटिक पार्ट भनौँ न फिलोसफिकल दार्शनिक पार्टमा चाहिँ काहीँ न काहीँ राजतन्त्र रहुन्जेल नेपालमा एलिटहरूको पावर रहिरहन्छ र त्यो कुरो चाहिँ नेपालको डेमोक्रेसी र डेभलपमेन्टको लागि
जहिले पनि समस्या हुन्छ भन्ने कुरा चाहिँ यो रिपब्लिकन थिंकर्सहरुलाई संसारभरिका रिपब्लिकन्सहरुलाई एक प्वाइन्टमा चाहिँ त्यो कुरा लागू के अनुभूत भयो हैन त्यही भएर जनयुद्ध कालमा नै मेलिनस्की अमेरिकन एम्बेसडर मेलिनस्कीले के भनेको थियो भने माओवादीको तरिका गलत तर मुद्दा सही भनेको थियो तरिका गलत मुद्दा सही जबकि राजतन्त्रको विरुद्ध देशीय सामन्तवाद राजतन्त्र शाहवंशीय राजतन्त्र विदेशी साम्राज्यवाद अमेरिका र भारतीय विस्तारवादलाई दुश्मन मानेर बनाएको दुश्मन बनाएर देखाएर जनतालाई उत्तेजित पारेर जनयुद्धमा लगेको कुरा लाँदाखेरि यो मुद्दा त ठिक छ तर तरिका मात्रै गलत भनेर भन्नुको अर्थ त ठुलो राजनीतिक अर्थ थियो नि त त्यो बहुत बहुत यहाँ गहिरो राजनीतिक अर्थ थियो नि त एक एक हिसाबले एउटा सुसूचित एउटा असल ढङ्गले विश्लेषण गरिरहनु भएको छ म अब यहाँको ध्यान कहाँ प्रवेश गराउँछु भने नि जुन ठाउँमा नेपालको राजनीति अहिले प्रवेश गरेको छ समग्रमा हेर्दा देशमा कम्युनिस्टहरूको उपस्थिति झन्नै 65% 64-65% आरआरीमा समग्रमा देशभरिमा स्थानीयदेखि केन्द्र तहसम्मको स्थिति हेर्दा त्यो देखा पर्छ कम्युनिस्ट स्वयंमा यो ढङ्गले विभाजित भए कि अब कम्युनिस्टबाट चल्दैन रहेछ है यी पनि परीक्षण भयो हिजो काङ्ग्रेस पनि भयो त्योभन्दा पहिले पनि अरू भए मानिस रणबुल्लमा परेको अहिलेको राजनीतिक अवस्था भलै विभिन्न राजनीतिक जो आन्तरिक राजनीतिक पक्ष र नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य तागत आफ्नो ढङ्गले प्रयत्न खेलोफड्को गरिरहेका सायद छन् भन्ने अर्थ पनि लाग्छ तर विकल्प के होला कहाँ प्रवेश गर्ला के चुनावमा जाला या अर्को राजनीतिक माहौल खडा होला कतिपय मानिस सिस्टमसँग प्रश्न गर्छन् यो सिस्टम नै कोल्याप्स हुन्छ र अर्को अवस्थामा जान्छ विकल्पहरू यो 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 भनेर विभिन्न नाम लिन्छन् विभिन्न पक्षको विभिन्न विचारको यो ठाउँमा प्रवेश गर्न सक्छ भन्ने दृष्टिकोण राख्ने पनि छन् अर्को होइन यो डेमोक्रेसीमा अर्थात् यो लोकतन्त्रमा स्वाभाविक हो यो जान्छ अर्को आउँछ अर्को जान्छ अर्को आउँछ त निरन्तर यस्तै चलिरहने कल्पना गर्छन् कोही त हुन्छ चाहिँ के अब यसमा यो प्रश्नलाई हामीले केलाउँदाखेरि वा यसको हामीले मीमांसा गर्दाखेरि नेपालका इतिहासका केही कुराहरू हेर्नुपर्ने हुन्छ नेपाल असली हिन्दुस्तान बनाउने इच्छा व्यक्त हुँदाखेरि यसको राजनीतिको दार्शनिकी र एस्थेटिक पार्ट कलात्मक र सौन्दर्यताको पार्ट हेर्ने हो भने यो भूखण्डलाई असली हिन्दुस्तान भनेर स्थापित गर्ने सदिच्छा इच्छा थियो आवश्यकता थियो कि थिएन त्यो मलाई थाहा छैन इच्छा थियो त्यो सब्जेक्टिभ आइडिया थियो त्यो हिन्दूको मात्रै भनेर भन्न मिल्दैन त्यो त पोलिटिक्स मात्रै यो त फिलोसफिकल कुरा हो नि त होइन किनभने यो त मान्छेसँग सम्बन्धित मान्छेको यो भूखण्डको भारतवर्षमा बसेका पावर एलिटहरूको भारतवर्षका पावर एलिटहरूले यसलाई असली हिन्दुस्तान बनाउने इच्छा देखाए त्यो बापत भारतवर्षका पावर एलिटहरूले पृथ्वीनारायण शाहलाई त्यो कुरामा सहज हुने ढङ्गले सहयोगी रूप देखाएको छ यद्यपि ब्रिटिस इन्डिया र गोर्खाली युद्धको कहानीहरू त धेरै बुनेको छ तर त्यो युद्धहरू प्योरली ट्याक्टिकल थिए तर स्ट्रेटेजिकली पृथ्वीनारायण शाहलाई त्यसमा सहयोग हुने वातावरण चाहिँ तपाईँको इस्ट इन्डिया कम्पनी वा इन्डियन पावरले पनि त्यो बेला गरेको छ त्यसको ठुलो अर्थ छ फिलोसफिकली अब हामीले हिन्दू राज्य नै कायम गर्न सक्छ सक्दैन त्यो दोस्रो कुरा हो अब आर्ट एन्ड एस्थेटिक्समा तर पोलिटिकली यो भूमि स्वतन्त्र भूमि रहनुपर्ने बाध्यता छ कि यो जियोपोलिटिक कारणले होइन भने त्यो बेला किन स्वतन्त्र बन्न दिँदैन स्वतन्त्र बन्दाखेरि कुनै एउटा राज्य बन्दाखेरि त त्यसको त विचारधारा त चाहे नि त्यो बेला त हिन्दुत्व नै होला नि त विचारधारा त्यो अहिलेको मार्क्सवाद होला अहिले पो उदारवाद होला अहिले पो अरू चिज आयो होला त्यो बेला त त्यही थियो नि त भनेपछि त्यो विचारधारा हामीले बदल्न सक्ने स्वतन्त्र हामीसँग छ हामी नेपाली जनलाई हिन्दू राज्यको दार्शनिकीबाट हामी मार्क्सवादको दार्शनिकी मार्क्सवाद लेनिनवादको दार्शनिकी वा तपाईँको उदार पुँजीवादको दार्शनिक जान पाउने स्वतन्त्र हामीसँग छ तर यसको जियो पोलिटिकल इम्पोर्टेन्टमा हाम्रो निष्ठा बदल्नु हुँदैन कि प्रचण्ड फसेकै त्यहाँ हो
धेरै पहलमान बन्नु हुँदैन। ली क्वान यूले पनि यस्तो दबाब थियो सिङ्गापुरमा, उसले कहिले पनि स्मार्ट प्ले गरेन, इन्टेग्रिटी निष्ठा राखे। जब मान्छे निष्ठाबाट जान्छ, जसले उसलाई रेड कार्पेट ओछ्याएर सेफ ल्यान्डिङ गरायो उहीसँग जुधेर हुन्छ, त्यसपछि त यो हालत भइहाल्छ होइन। त्यसले गर्दा अहिलेको स्थितिमा हामीले त्यो कुरालाई ध्यानमा राखेर अब हामीले नेपाललाई नव नेपाल बनाउने योजना बनाउनुपर्छ। जस्तै यो नेकपाको एक त किन ब्रेक भयो त भन्दाखेरि, त्यो असली हिन्दुस्तान बनाउन जे कारणले आवश्यकता भएको थियो जियो पोलिटिकल्ली, त्यसको दार्शनिकीसँग हाम्रो असहमति हुनसक्छ, त्यो बदल्न सक्छौँ हामी, तर जियो पोलिटिकल्ली जसको कारण थियो त्यो कारणलाई पनि मार्क्सवादी सी जिनपिङ विचारधाराबाट बनाउँछु भनेर त सम्भव भएन नि। त्यसको त तपाईँको त्यो तपाईँको एङ्गलै टिल्ट गर्छु, देशको एङ्गल नै कोण नै बदल्छु भन्न त सक्दैन नि त होइन। त्यो त्यस्तो किसिमको प्रयत्न नेपाल जस्तो देशका शासकले गर्नु हुँदैन, त्यो देशको लागि घातक हुन्छ, स्वतन्त्रलाई दुस्साहस जस्तो भयो, दुस्साहस हुन्छ, त्यो मूर्ख हो, त्यो बुद्धिमान होइन हो। तपाईँको प्रयोगहरू गर्न सक्ने तपाईँको तपाईँमा एउटा भित्र एउटा तपाईँको ऊर्जा हुन्छ मनुष्यमा होइन, त्यो हुन्छ नहुने होइन। अहम् ब्रह्मास्मि भन्न पाउने हाम्रो शास्त्रले भनेको छ, ब्रह्मै हुन पाउने मनुष्यलाई त्यति गर्ने हिम्मत त गर्नु पऱ्यो भन्न त पाउलान्, तर तपाईँ एक्लोको आकाङ्क्षा हुँदैन नि, सर्वत्र चराचर जगत र जीवनसँग जोडिएको हुन्छ ती कुराहरू। नेतृत्वको एउटा निर्णयले ती सबै कुरा भत्ताभुङ्गो हुने ढङ्गले गर्नु हुँदैन। त्यसले गर्दा त्यो कुरालाई अहिले सम्हाल्नको लागि फेरि हिजो त्यो त त्यतातिर जाँदाखेरि पनि केपी ओलीलाई प्रयोग गर्ने कोसिस गरे, केपी ओलीले जबसम्म त्यो क्रम पनि जबसम्म उनको बुझाइ र उनको सुविधाअनुसार हुँदै गयो, उनले त्यसलाई सहजमा धारण गर्दै पनि गए, नेतृत्व पनि दिँदै गए। जब उनको बुझाइ र उनको सहजताभन्दा पर जान थाल्यो, उनले फेरि अर्को कोर्स बदल्दाखेरि त खोइ त महान प्रचण्ड कमरेड त म पीडित भएँ भनेर सडकमा म यहाँ छु भन्ने अवस्था, यति कमजोर मान्छेले त्यति ठुलो नाटकबाजी गर्नु जरुरी हुँदैन त राजनीतिमा, त एउटा निष्ठा चाहिन्छ कि राजनीतिमा। त्यसले उहाँहरूले यस्ता तपाईँको यस्ता किसिमको प्रयोग धेरै गर्नु हुँदैन देशमा। मैले यहाँसँग नि म कार्यक्रमको अन्त्यतिर आएँ कि, जसलाई परिवर्तनको महानायक या नायक ठानियो, अब उनको अहिलेको नतिजा हेर्दाखेरि के देखा पर्छ भने, यिनी सामान्य एउटा ओलीसँग पराजित भएको, अस्त्रहीन भएको, पीडित भए, यहाँकै शब्द सापट्टि लिँदा पीडित भए भनेर जो रुहावासीको जुन अवस्था छ, यसको अर्थमा कटु पक्ष त्यो होइन रहेछ, उनी त्यो अहम भूमिका निर्वाह गर्ने त्यो क्वालिटीको मानिस हो भन्ने मान्ने आधा त भए नि त, त्यो कृत्रिम कसैले परिचालन गरेको थियो अथवा उनको पछाडि कुनै तागत थियो जसले उनलाई नायकको रूपमा प्रस्तुत गरिरहेको थियो भन्ने अर्थ लाग्ने भयो नि त। त्यो त होइन, त्यो सापेक्षित रूपमा संसारका नायकहरूको उदय त्यसरी नै हुन्छ, किनभने खालि त्यो त सापेक्षित शक्तिहरूको सापेक्षित सम्बन्धबाट एउटा चिज टिक्ने हो नि त। यो बिल्डिङ पनि विभिन्न यहाँ विभिन्न चिज छ नि, यसलाई अग्लो टिकाउनलाई, त्यो अग्लो आफै एक्लै त टिक्दैन नि, हो त्यस्तै नै सापेक्षित रूपमा हुन्छ। त्यो प्रचण्डलाई त्यो प्राप्त भयो, जबकि संसारका धेरै इस्टाब्लिसमेन्टले, वर्ल्ड इस्टाब्लिसमेन्टले, विश्वको संस्थापनले आतङ्कवादी भनेर भनेकाहरूलाई वा उनीहरूको इन्ट्रेस्टभन्दा उता गयो भनेर भन्नेहरूलाई खोजी सिद्ध्याएको छ नि त। अब म यहाँको ध्यान दिएँ, तर त्यो सवालमा प्रचण्डलाई त्यो उनको एउटा क्षमता मान्नुपर्छ कि, वा कसैको त्यो कृपा पनि हुनसक्ला, क्षमता पनि हुनसक्ला, उनले त्यो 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 दुर्गतिबाट उनी जानु परेन। तर त्यसपछि उनी यति पहलमान पनि थिएन कि उनले त्यसपछिको गतिविधिहरू यसरी आफ्नो लागि घातक बनाउँदै जानु पनि हुँदैन थियो। एउटा निष्ठामा बसेर राजनीतिलाई निरन्तरता दिनुपर्थ्यो देश र जनताको लागि भन्ने चाहिँ मेरो कुरा हो। अब म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा हिन्दुस्तान, असली हिन्दुस्तान होइन, यो त्यो अलि दर्शनसँग सम्बन्धित विषय, हिन्दुस्तान भनेको हिन्दू राष्ट्र भन्न खोजेको मैले, त्यो पनि होइन, असली हिन्दुस्तान जो दर्शनसँग सम्बन्धित विषय छ, अहिलेको अवस्था राजनीतिक अवस्था हेर्दा ओलीजी अनि कता कता फेरि यो मधेस केन्द्रितको एउटा पक्ष अनि नेपाली काङ्ग्रेस कुनै निर्णयमा पुग्न नसकेको यो एउटा स्थिति, माधव कुमार नेपाल पनि त्यो किम कर्तव्य विमोड भन्छ नि, के गर्ने के नगर्ने, होइन होइन एमाले भन्दै जाउँ भन्ने एकाले दृष्टिकोण, होइन अब ओलीसँग मिलेर जान सकिने कुरा भएन,
ओली रहेसम्म पार्टीको नेतृत्व पनि छोड्ने जस्तो देखिएन, महाधिवेशनमा पनि फेरि अध्यक्षमा उठ्ने दाबी गर्दैछन्, त्यसकारण हामीलाई अप्ठ्यारो हुन्छ, अलग ढङ्गले जाउँ भन्ने यो दुविधामा उनी प्रवेश गरेको। अनि प्रचण्डजी अलि कमजोर जस्तो त्यस्तो देखा परेको जुन स्थिति छ, अनि यथास्थितिमा चल्दैन है, अब यो नेतृत्व असफल भयो, अर्को ढङ्गले सोच्नुपर्छ भन्ने दृष्टिकोणलाई ख्याल गर्दा अब राजनीति कहाँ जान सक्छ त? यथास्थितिमा ठेगिन्छ, स्वाभाविक ढङ्गले जान्छ कि अर्को स्थितिमा प्रवेश गर्न सक्ने? ठ्याक्कै यो यसको चाहिँ अलिकति स्पष्ट चित्र बताइदिनुहोस् त। अब यस अबको राजनीति चाहिँ कता जान्छ भन्दाखेरि, अब नेपालमा जुन कम्युनिस्ट फोर्स जुन एक ढङ्गले चार सालबाट छ सालबाट स्थापित हुँदै अस्ति जम्मैको दुई तिहाई नजिक आएर जुन कम्युनिस्टहरूको संकेन्द्रीकरण भयो शक्तिको, त्यो अब समाप्त भयो, क्षयी क्षयकरण हुँदै जाँदै जान्छ, क्षय हुँदै जान्छ, समाप्त, त्यसको शिखरमा पुग्यो, अब ओह्राल लाग्ने मात्रै हो। अब ओह्राल मात्रै हो नि कि अब उनीहरूको कम्प्लिट इलिमिनेसन नै को बाटोमा गइसक्यो उनीहरू, त्यो सम्भव छैन। र यो एउटा ठुलो पोलिटिकल कुरा हो, राजनीतिक कुरा हो, यो वैचारिकीको पनि सवाल छ यसमा, नभएको होइन। तर यो वैचारिकी साथसाथै यसको राजनीतिक पाटो डोमिनेन्ट भएर आएपछि यो अवस्था भयो भनेपछि कम्युनिस्टको विकल्पमा अब यहाँ नेपालमा दोस्रो कुनै वैकल्पिक शक्ति आउँछ कि आउँदैन त? कुन त्यस्तो कुनै त्यस्तो तपाईँ देख्नुहुन्छ? त्यसमा चाहिँ हिजोको अर्थोडक्स अति दक्षिणपन्थी सोच बोकेको हिन्दुस्तानलाई हिन्दूहरूको मौजार मान्नेहरू को पनि उदयको कुरो भइरहेछ। वास्तवमा हिन्दुस्तान भनेको हिन्दू भनेकाहरूको मौजा थिएन कि, होइन, त्यो एउटा दार्शनिकी थियो, एउटा आध्यात्म र दार्शनिकी कुरा थियो, यो भूमिलाई यस्तो बनाउने भनेर। जस्तै जेरुसलमलाई त्यस्तो बनाउनु खोज्छ, अहिले पनि भ्याटिकन त्यस्तै छ, पोपको भ्याटिकन, त्यो त प्रयत्न त गर्छ नि। भारतवर्षको ब्राह्मणहरूको हिन्दूहरूको वैदिक ब्राह्मणहरूको वैदिक ज्ञान सत्ताको पक्षहरूले त्यस्तो किसिमको एउटा भूमि परिकल्पना गरे हो, किनभने भारतवर्षमा त अङ्ग्रेज आए, इस्लाम आए, को आएर त्यहाँ चाहिँ स्थिति बिगारिसकेको थिए। त्यसले गर्दा एउटा यस्तो ल्यान्ड होस्, यस्तो भूक्षेत्र होस् जहाँ त्यो कुराको प्योरिटी चाहिँ मेन्टेन होस् भन्ने इच्छा चाहिँ थियो। त्यो इच्छा मुताबिक नै अघि नै मैले भन्छु कि असली हिन्दुस्तान, त्यो इच्छा थियो। त्यो भनेको एउटा प्योर आइडियोलोजिकल कुरा थियो, होइन, त्यहाँ हिन्दूहरूले अरूमाथि शासन गर्ने भन्ने थिएन कि त्यो। तर पछि हुँदाखेरि राजनीति फेरि कस्तो हुन्छ भने, राजनीति त जतिसुकै एस्थेटिक कुरा गरे तापनि व्यवहारमा त राजनीति त एकमाथि अर्काले शासन गर्ने विषय हो। पछि हिन्दूहरूले अरूमाथि शासन गर्दा बिग्रिएको नै हो कुरा त। त्यो हिन्दूमा पनि कसले भनेदेखि जो हिन्दूहरू शासन सत्तामा बस्न पाएको थिए तिनले मात्रै पनि अरूमाथि शासन गरे, जो गाउँमा बसेको हिन्दूलाई त के थाहा, ऊ त म शासक हुँ भने उसलाई थाहा नै छैन, बिचरा आफ्नो खेतीपाती गरेर खानु परेको छ, होइन। तर यहाँ जो शासकमा पुगेको हिन्दूहरूले हामी अरूमाथि हिन्दुत्वको नाममा शासन गर्ने कोसिस गर्दाखेरि कुरा बिग्रिया हो। अब कम्युनिजम र यो विचारधारा चाहिँ दुईवटा जस्ट अपोजिट, एकदम विपरीत विचारधारा हो। अब सायद त्यो असल हिन्दुस्तानको इच्छा पनि त्यस्तै होला, किनभने उता हिमाल पारी एउटा विचारधारा थियो, त्यो पछि मार्क्सवाद लेनिनवाद माओवादमा रूपान्तरण हुँदाखेरि त्यसलाई छेक्ने एउटा विचारधाराको पनि खोज्यो होला, त्यो विचारधारालाई पनि छेक्नु पऱ्यो नि त। अब यस्ता किसिमको इतिहासमा धेरै किसिमको लङ टर्म सर्ट टर्म कुराहरू हेरिराखेको हुन्छ। जस्तै हामी तपाईँको यसलाई क्रोनोपोलिटिक्स भन्छ कि, इतिहासको गतिलाई अगाडि बढाउने राजनीति हुन्छ नि। अब त्यो मामलामा अब कम्युनिस्टहरू नेपालमा असफल भएपछि त्यसको विकल्पमा को आउँछ त भन्दाखेरि चाहिँ, एउटा चाहिँ हिजोको त्यो हिन्दूहरूको शासनलाई स्थापित गर्ने, हिन्दुस्तानको नाममा हिन्दूहरूको शासन स्थापना गर्ने, त्यो हिजोको मेमोरिज आफ्नो चाहिँ ग्लोरिफाइड पास्टलाई ध्यानमा राखेर फेरि शासक हुने इच्छा राख्नेहरू पनि छन्। त्यो चाहिँ सम्भव छैन अब, किनभने जनतामा यति जागृति आइसके त्यो सम्भव छैन। तर एउटा स्वदेशी राजनीति चाहिँ नेपालमा सुरु हुन्छ, अब त्यो हुन्छ, हुनै पर्छ, भएन भनेको प्रतिनिधित्व नेतृत्वको रूपमा कुनै त्यस्तो इस्टाब्लिस्ड कुनै पक्ष छ, केही त्यस्तो देखा पर्छ, कुनै बताउन सक्ने स्थिति छ? त्यसमा केपी ओलीले जुन धारको कम्युनिजम बनाउनु, जुन ब्रान्डको कम्युनिस्ट पार्टी बनाउनु खोजेको छ, त्यो ब्रान्ड सर्भाइभ हुनसक्छ।
ए यसको अर्थ व्यापक ध्रुवीकरण नेपालको राजनीतिमा त्यो ढङ्गले हुने स्थिति रहन्छ। दक्षिण एसियाको भू राजनीतिमै ठुलो उथलपुथल नभएको अवस्थामा केपी ओलीले यो त दक्षिण एसियामा पनि यो ठुलो प्रोजेक्ट चलिरहेछ नि त हो, त्यो दक्षिण एसियाको प्रोजेक्टको एउटा प्रभाव त यहाँ पनि छ, त्यो प्रोजेक्टको प्रभाव भित्रै केपीको मुभहरू आइरहेछ, कम्युनिस्ट भए तापनि त्यो मुभ त त्यतातिरबाट आइरहेछ, त्यो हिसाबले केपी सस्टेन भयो अथवा उनले केही सर्भाइभ भयो भने उनले बनाउन खोजेको कम्युनिस्ट ब्रान्ड चाहिँ कम्युनिस्ट ब्रान्ड नै हुन्छ तर एउटा किसिमको एक किसिमको तपाईँको स्वदेशी टाइपको नेसनलिस्ट टाइपको कम्युनिस्ट ब्रान्ड त्यहाँ बन्छ। अब प्रचण्डजी माधवजीहरूले भनेको जस्तो वर्ग सङ्घर्षलाई फेरि उठाउने अर्को ढङ्गले तपाईँको समाजलाई गति दिने एकदम द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद नै शाश्वत सत्य हो भनेर फेरि जनतालाई परिचालन गर्ने यो आकर्षित हुन सक्छ हुन्छ थाहा छैन त्यो। त्यसपछि अर्को चाहिँ यो स्वदेशको कुरा गर्दाखेरि स्वदेश चाहिँ यहाँ विभिन्न जातिहरूको आफ्नो आफ्नो स्वदेश छ, लिम्बूहरूको आफ्नो स्वदेश छ, स्व भनेको आफ्नो, देश भनेको क्षेत्र, आफ्नो आफ्नो क्षेत्र, त्यो स्वदेशसँग जोडिएका 100+ बढी जातिहरू छ, तिनीहरूको त्यो स्वदेशी भावनालाई वैचारिक एकीकरण गर्न सक्यो भने अर्को वैकल्पिक शक्ति नेपालमा आउँछ। जसरी ल्याटिन अमेरिकनमा कम्युनिस्टहरूलाई विस्थापित गर्ने त्यस्ता पार्टिजहरूले चाहिँ त्यो त्यहाँको आदिवासीहरूको मुख्यतः ल्याटिन अमेरिकन आदिवासीहरूको भावनालाई वैचारिकीसँग राजनीतिक वैचारिकसँग जोड्दाखेरि त्यहाँ वैकल्पिक पार्टीहरू निर्माण भयो अफ्रिका र ल्याटिन अमेरिकामा। यहाँनिर भुल्न नहुने कुरा चाहिँ के छ भने यस्ता स्वदेशी जनताहरूको स्वदेशी भावनालाई चाहिँ हाल पर्यन्त आजसम्म चाहिँ विश्व राजनीतिमा चाहिँ वामपन्थी कम्युनिस्टहरूले त्यसलाई चाहिँ आफ्नो शक्ति आर्जन गर्ने भर्याङ बनाइराखेको थियो। त्यसले गर्दा जुन बेला त्यो स्वदेशी जनताहरू आदिवासी भने पनि भन्छन् तिनीहरूलाई, म चाहिँ स्वदेशी जनता भन्छौँ, ती स्वदेशी जनताहरूको यो वामपन्थी मार्क्सवादसँग उनीहरूको पारपाचुकी हुन्छ, वैचारिक रूपमा उनीहरू सम्बन्ध विच्छेद हुन्छ, उनीहरूलाई त्यो मार्क्सवादीहरूले उनीहरूलाई जहिले पनि ठगी गरेको कुरा बुझ्छन् नि एक समयमा त्यो बुझिसकेपछि जब उनीहरूको त्यहाँ चाहिँ सम्बन्ध विच्छेद हुन्छ, त्यसपछि उनीहरू चाहिँ वैचारिकीको अभावमा फेरि एकचोटि तपाईँको उनीहरू चाहिँ उग्र जातिवादी हुन्छन्, विचार नभएपछि त उग्र जातिवादी हुन्छन् र उनीहरू उग्र जातिवादी आन्दोलनबाट पनि ठक्कर खाइसकेपछि एउटा नयाँ वैचारिकी त्यहाँ जन्माउँछ, त्यो वैचारिकीबाट चाहिँ विकल्प बन्छ फेरि नेपाल अहिले त्यो गतिमा गइसक्यो, नेपाल त्यो परिवर्तनको सङ्घारतर्फ उन्मुख छ, उन्मुख छ, यथास्थितिमा चाहिँ रहँदैन भन्ने अर्थ लाग्यो। हस् कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ, धन्यवाद छ यहाँलाई पनि। हस् आदरणीय दर्शक बिन्दु, उहाँहुन्थ्यो बुद्ध छिरिङ मोक्तान, राजनीतिक विश्लेषक, एउटा समाजशास्त्र र बौद्ध दर्शनको एउटा अध्येता पनि, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला, नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवा संघको कारोबार। प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी, हिरो डेस्टिनी। Garima Vikas Bank. Access to all.